जमाना अनुसार नयाँ नयाँ प्रविधिहरू बजारमा भित्रिनु स्वाभाविकै हो। त्यसमा पनि सामान बलियो, टिकाउ र मूल्य पनि कम पर्ने भएमा झन सुनमा सुगन्ध नै हुने भयो। यसै प्रसङ्गसँग मिल्ने र बजारमा अहिले धेरै माग भइरहेको सामान हो इन्टरलक ब्लक। 2072 सालको भूकम्प पश्चात नेपालमा ब्लक प्रति चासो र माग पनि निकै बढेको छ। त्यसैले नवलपरासीको रामग्राम 8 वैकुण्ठपुरमा स्थापित महावीर ब्लक उद्योगले पनि आधुनिक प्रेसर मेसिनद्वारा विभिन्न रङ तथा साइजका सिमेन्टका टाइल ब्लक, इन्टरलकिङ ब्लक र सिमेन्टका इँटाहरू उत्पादन गरी सुपथ मूल्यमा बिक्री गरिरहेको छ। र यसमा पनि के भयो भने अब अहिले अरू अरू ठाउँमा इन्टरलकिङ एउटा फेसनको रूपमा आएको छ। फेसन त राम्रो देखिनलाई त्यो हुँदै हो, तर पनि के छ भने यसको प्रयोग भनेको 100% रियुज गर्न सकिन्छ, पुनप्रयोगमा 100% यसको प्रयोग गर्न सकिन्छ। त्यसकारण अहिले के छ भने यो अलि बढी नै भइरहेछ। अब मानव यसको ठाउँमा पिसिसी आरसिसीहरू भइरहेको अवस्था थियो, त्यसमा के छ भने स्वतः 4-5 वर्षपछि के छ भने टुटेर जान्थ्यो होइन। तर यो के छ भने अहिले लगाइरहँदा लगभग कस्ट हाम्रो उइआउँछ, तर यसको के छ भने एक पिस फुट्यो भने हामी चेन्ज गर रिप्लेस त्यसको ठाउँमा रिप्लेस गर्न पाइयो। भोलि घर अगाडि बढाउँदा या पछाडि गर्दाखेरि 100% यसको पुनप्रयोग गर्न सक्ने अवस्था रहेकोले यो अलिक के छ भने अहिले बजारमा चलिरहेको छ। हाम्रो के छ भने स्टोन डस्ट, अनि त्यसपछि के छ भने सानो त्यो चिप्स हुन्छ एउटा त्यो ढुङ्गाको सानसानो हो, अनि त्यो पनि मिलाएर बन्छ। अनि अर्को कुरा के छ भने अब स्ट्रेन्थ हामीले ठुल्ठुलो जुन भेहिकलहरू हिँड्ने पेट्रोल पम्प अरू अरू त्यो प्रयोग गर्नको लागि जुन हेभी ब्लकहरू उत्पादन हामी गर्छौँ त्यसमा एउटा के छ भने हार्डनर पनि हामी प्रयोग गर्छौँ। बालुवा सिमेन्ट र त्यसपछि के छ भने गिट्टी अनि हार्डनरको प्रयोग गरेर अनि कलरहरू पनि आवश्यकता अनुसार माग अनुसार हामीले रातो पहेँलो निलो त्यो कलर पनि प्रयोग गरेर हामी बनाउँछौँ। अनि क्वालिटी हाम्रो के छ भने पुरै हामीले ओपिसी प्रयोग सिमेन्ट प्रयोग गर्छौँ होइन। र क्वालिटीमा के छ भने हाम्रो कुनै पनि उमा के छ क्वालिटीमा हामी कम्प्रोमाइज गर्दैनौँ। त्यसकारण क्वालिटी हाम्रो के छ भने M20, M25, M30 होइन M40 हामी माल बनाइरहेको अवस्था छ। अब जसलाई जस्तो आवश्यकता हुन्छ आवश्यकता अनुसार मान्छेले हामीसँग खरिद गर्न सक्छ। र मटेरियल जस्तै बालुवा, गिटी, ढुङ्गा तथा ओपिसी सिमेन्टको प्रयोग गरी ब्लक बनाइने भएको हुँदा महावीर ब्लकले गुणस्तरमा कुनै पनि सम्झौता गरेको छैन। नवलपरासी आसपासका विभिन्न जिल्लाहरूबाट ब्लकको माग आइरहने हुँदा यस उद्योगले अहिले नवलपुर जिल्लाको मध्यपुर नगरपालिकाको ओडा नम्बर 8 चोरमारामा महावीर टाइल उद्योग र रूपन्देहीको तिलोतमा नगरपालिका ओडा नम्बर 6 मणिग्राममा मारुति टाइल उद्योगको स्थापना गरेको छ र यस महावीर ब्लक उद्योगको ब्लकहरू ग्राहकहरूले पनि एकदमै मन पराउने गरेका छन्। मेरो एउटा मान्यता के हो भने थोरै नाफा लिनु, धेरै सामान बेच्नु, धेरै ग्राहक बनाउनु। त्यसकारण के छ भने मेरो सामानहरू मैले यही नवलपरासीबाट पनि पहिला गैँडाकोटसम्म सामान बेचेको थिएँ, बेचिरहेको थिएँ। पछि पुर्याउन अलिकति सहज मलाई भएन, त्यो त्यत्रो 100 किलोमिटर टाढा यहीँ ट्र्याक्टरहरूमा त्यो पुर्याउन उसार सामान उसार्नलाई। त्यसपछि मैले अहिले नवलपुर जिल्लाको त्यो मध्यबिन्दु नगरपालिका कोडा नम्बर 8 चोरमारामा मैले उद्योग एउटा इस्टाब्लिस गरेको छु होइन। अब अहिले के छ भने एउटा उद्योग मैले बुटोल र खास गरेर बुटोल भैरवका ग्राहकहरूलाई को सहज होस् भनेर मैले अहिले रूपन्देहीको तिलोतमामा पनि स्टार्ट गरेको। मेरो एडभर्टाइज त अरूभन्दा पनि मेरो ग्राहकहरूले नै मेरो एडभर्टाइज गरिदिनु भएको छ, किनभने क्वालिटीमा मेरो कुनै कम्प्रोमाइज हुँदैन र क्वालिटी राम्रो भएर रेट पनि सस्तो भएको हुनाले मेरो के छ भने ग्राहकहरू नै बढी एडभर्टाइज गरिरहेको अवस्था छ मेरो अहिले। महावीर ब्लक उद्योगबाट उत्पादन हुने सिमेन्टका टाइल ब्लक, इन्टरलकिङ ब्लक र सिमेन्टका इँटाहरू गुणस्तरीय र कम मूल्यमा पाइने भएको हुँदा पश्चिम क्षेत्रमा यसको माग बढिरहेको छ। औद्योगिक क्षेत्र तथा पेट्रोल पम्पहरूमा पनि यसै उद्योगका ब्लकहरू लगाइरहेका छन्। यस उद्योगको अहिले प्रतिदिन 8-10 हजार ब्लक उत्पादन गर्ने क्षमता रहेको छ।
साथै महावीर ब्लक उद्योग कसरी आफ्ना ग्राहकहरूलाई कम मूल्यमा स्तरीय सामग्री तथा सेवा दिने भन्ने कुरामा पनि निकै सजग रहेको छ। तपाईँको के छ भने टाइल मार्बलहरूको मार्केट अब इन्डियाबाट हामी परनिर्भर भइरहँदा हामीले त्यही टाइल मार्बल त होइन तर त्यसमा के छ भने अब थोरै कम गरेर अलिकति राम्रो क्वालिटीहरू म टाइल उद्योग उत्पादन गर्न अहिले मणिग्राममा म गइरहेको छु। जस्तै अब भर्याङमा लगाउने टाइलहरू त्यो बरन्दामा पेटीमा त्यस्तो ठाउँमा लगाउने टेरिकोटा टाइल भन्छ त्यसलाई त्यो के छ भने हामी अहिले उत्पादन गर्दैछौँ यहीँ उत्पादन गर्ने तयारीमा छौँ होइन कमसेकम के छ भने केही हामी सबै कुराको लागि परनिर्भर हुनुभन्दा केही हामी पनि उत्पादन गरौँ आफ्नो बजारमा यहीँको प्रोडक्ट ल्याउँ यहीँ बनाउँ भन्ने उद्देश्यका साथ लागेछौँ। अब हेरौँ अगाडि अनि ठुल्ठुलो संरचनामा भन्नुहुन्छ भने अहिले नवलपरासी औद्योगिकमै कोरिडोरको रूपमा अहिले डेभलप भइरहेको अवस्थामा धेरै उद्योग भन्यो भने अब राज ब्रुअरी प्राली अब एउटा अन्तर्राष्ट्रिय लेभलको कम्पनी हो त्यसमा के छ भने पुरै मेरी प्रोडक्टहरू लागेको अवस्था छ। त्यसपछि तपाईँको के छ भने यो वरुण बेभरेज अहिले पेप्सीको एउटा नयाँ जुन कम्पनी खोल्यो त्यसमा के छ भने पुरै मेरी ब्लक लागेको अवस्था हो। त्यसपछि हुलास अटोक्राफ्ट शेखर दाईको कम्पनी यहाँ जहाँ बजाज मोटरसाइकल भन्छ नेपालमा होइन त्यहाँ पुरै मेरी ब्लक प्रयोग भएको अवस्था हो। त्यसपछि पेट्रोल पम्पहरू यता जति पनि एरियामा हेर्नुहुन्छ लगभग के छ भने अब मेरो क्वालिटी राम्रो भएर होला सबै पेट्रोल पम्पमा मैले ग्यारेन्टीका साथ फेरि काम गरेको छु यो यो पम्प यो मेरो ब्लक लगाउनुहोस् एक वर्षभित्र एउटा ब्लक फुटे पनि म फ्रीमा आएर रिप्लेस गरेर जान्छु त्यस्तो अनुसारको सामान बनाएर अहिले के छ भने काम गरिरहेको अवस्था छ। रिपोर्टिङकै क्रममा हामीले महावीर ब्लकका इन्टरलक फ्लोर ब्लक प्रयोग गरिरहेका ग्राहकहरूसँग पनि यसको विशेषता र मजबुतीको बारेमा केही जानकारी लिएका थियौँ। बालगोविन्द प्रसाद जयसवाल यो मेरो पेट्रोल पम्प मेरो हो रामग्राम नगरपालिका वार्ड नम्बर 5 पर्छ यो बाइपास चौक अनि यो म आयल निगमबाट अथवा एथराइजिज डिलर लिएर यो कारोबार गर्दैछु। यो चाहिँ कुरो भइसकेपछि यो तल बिछाउने बालुवा पनि उहाँले ल्याइदिनु भएको अब यो भने जुन दिन भन्नुभयो त्यो दिन टाइल पनि ल्याएर ऊ गरिदिनु यहाँ पुर्याइदिनु भएको र मिस्त्री पनि आफै उहाँले फिट गरेर सबै कम्प्लिट गराएर एकदम ग्राहकलाई सन्तुष्टि गराएर अनि बल्ल पैसा लिनुभयो। पैसामा पनि एकदम चाहिँ तपाईँको रेट मिलाएर कुनै ऊ छैन एकदम सन्तुष्ट छ मलाई। अब यसमा त हजुर अब आउँछ त्यो 40 टन 50 टन फलाम सिमेन्ट लिएर गाडीहरू ट्रकहरू यही तेल हाल्छ र जान्छ केही पनि फरक परेको छैन एकदम राम्रो छ बलियो छ बलियोमा यसको मजबुतीमा कुनै शङ्का छैन। अब यो ब्लक चाहिँ हामीले एउटा प्राविधिक हिसाबले पनि टेस्ट गरियो त्यसमा चाहिँ जुन स्ट्रेन्थ आउनुपर्ने हो त्यो स्ट्रेन्थ पनि आएको छ जस फिनिसिङहरू पनि राम्रो छ अनि अब लगाइहेऱ्यो जस धेरैले चाहिँ राम्रै देखेछ। हामीले यो ब्लक महावीर ब्लक उद्योगको यो कर्ब स्टोन भन्छ यसलाई हामीले स्पेसियली अब यसमा नर्मली हाइवेहरूमा हामीले जुन बनाए बाहिर बनाइरहेको छ नि त्योभन्दा यसको चाहिँ एउटा फिनिसिङ पनि छ होइन अनि स्ट्रेन्थ पनि दुवै छ। अब त्यस्तो अहिलेसम्म 4 वर्षसम्म त्यस्तो डिफेक्टहरू केही आएको छैन। बिल्कुलै नयाँ प्रविधिमा बनाइने ब्लकहरू इँटाको तुलनामा सुलभ र सहज पनि हुने भएको हुँदा अहिले सहरदेखि गाउँ गाउँसम्म यसको माग बढिरहेको छ। तर ग्राहकहरूले पनि ब्लक खरिद गर्दा भरपर्दो ठाउँबाट गुणस्तरको पहिचान पश्चात मात्र ब्लक खरिद गर्दा राम्रो हुन्छ।